हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात् 2079 असोज 26 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा हामीले महत्त्वपूर्ण 5 वटा प्रश्नहरूको बारेमा छलफल गर्नेछौं र प्रश्नहरू यस प्रकार रहेका छन्। यदि तपाईले बिहान राखिएको वस्तुगत प्रश्न उत्तर अन्तर्गत करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू हेर्नु भएको छैन भने च्यानलमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत प्रश्न उत्तर र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यो सामग्रीलाई सकेसम्म हामीले हाम्रो च्यानलको थ्रुबाट प्रस्तुत गर्ने प्रयास गरेका छौं। आशा छ तपाईलाई यो भिडियो युजफुल रहनेछ र यदि तपाई च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न नम्बर 1। चाडपर्व नजिकिएसँगै उपभोक्ताको हक हनन भएका समाचार पढ्न र सुन्न पाइन्छ। यस सन्दर्भमा उपभोक्ताको हक हितको संरक्षण गर्न विक्रेता तथा सेवा प्रदायकको दायित्व के कस्तो रहन्छ उल्लेख गर्नुहोस्। वस्तु तथा सेवाका उपभोगकर्ता नै उपभोक्ता हुन्। चाडपर्वमा आम जनताको उपभोग स्तर बढी हुने गर्छ। यसबाट वस्तु तथा सेवाको मागमा वृद्धि हुन जान्छ। माग अनुरूप आपूर्ति हुन नसक्दा विक्रेता तथा सेवा प्रदायकबाट वस्तु तथा सेवाको मूल्य, गुणस्तर एवं परिमाणमा चलखेल भई उपभोक्तामा ठगिने सम्भावना प्रबल रहन्छ। यस खालको सम्भावनालाई न्यून गर्न उपभोक्ता संरक्षण कानूनले आपूर्ति श्रृंखलाका विभिन्न तहमा संलग्न पात्रको दायित्वबारे उल्लेख गरेको छ। यस सन्दर्भमा विक्रेता तथा सेवा प्रदायकको दायित्वलाई संक्षेपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। बिना भेदभाव वस्तु तथा सेवा उपलब्ध गराउने, पहिले आउने ग्राहकलाई पहिले वस्तु तथा सेवा प्रदान गर्ने, वस्तु तथा सेवाका बारेमा उपभोक्तालाई यथेष्ट सूचना र जानकारी उपलब्ध गराउने, यस्तै गरी उपभोक्तालाई वस्तु तथा सेवा बिक्री गरे पश्चात अनिवार्य रूपमा बिल वा रसिद दिने, वस्तु तथा सेवाको गुणस्तरमा ह्रास आउन नदिन सोको प्रकृति अनुसारको व्यवस्था गर्ने, स्पष्ट देखिने गरी वस्तु तथा सेवाको मूल्य सूची राख्ने, नियामक निकायबाट माग गरेको बेला वस्तुको मौसदात विवरण र वस्तु तथा सेवा सम्बन्धी कागजात उपलब्ध गराउने, वस्तुको ग्यारेन्टी वा वारेन्टीको व्यवस्था रहेमा सोको पालना गर्ने, उपभोक्ताको हक हित प्रति सदैव सचेत रहने र सम्मान गर्ने, यस्तै गरी उपभोक्ता संरक्षण कानून अनुसारको आफ्नो दायित्वबारे जानकारी लिने र उपभोक्ता संरक्षणका कानूनले निषेध गरेका कार्य नगर्ने। प्रश्न नम्बर 2। संसदीय विशेषाधिकार भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधान र अन्य कानूनमा संघीय संसदको विशेषाधिकारका बारेमा के कस्तो व्यवस्था रहेको छ जानकारी गराउनुहोस्। संसदको कुनै सदनले सामूहिक रूपमा र संसद सदस्यले व्यक्तिगत रूपमा उपयोग गर्न पाउने गरी व्यवस्था गरिएका अधिकार वा उन्मुक्तिलाई संसदीय विशेषाधिकार भनिन्छ। संसदका दैनन्दिन कार्यहरू अन्तर्गत छलफल, बहस, कानून निर्माण एवं संसदीय नियन्त्रण र सन्तुलन पर्दछ। जनताका प्रतिनिधिका रूपमा रहेका संसद सदस्यको सहयोगमा सदनले यी कार्य सम्पादन गर्दछन्। सदन र संसद सदस्यले बिना कुनै डर, दबाव, प्रभाव र हस्तक्षेप स्वतन्त्र ढंगले कार्य सम्पादन गर्ने वातावरण बनाउनका लागि संसद र संसद सदस्यलाई संविधान र अन्य कानूनबाट केही अधिकार एवं उन्मुक्ति प्रदान गरिन्छ। सामान्यतया वेस्टमिन्स्टर प्रणालीबाट प्रभावित मुलुकको संविधानमा यस सम्बन्धी व्यवस्था उल्लेख भएको पाइन्छ। नेपालको संविधान र संघीय संसद नियमावलीहरूमा संघीय संसदको विशेषाधिकार सम्बन्धी व्यवस्था रहेको छ। यसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। कमा छ सदनलाई प्राप्त विशेष अधिकार हेरौं। पहिला, आफ्नो काम कारबाही सञ्चालन गर्ने र निर्णय गर्ने पूर्ण अधिकार, सदनको काम कारबाहीहरू विधि सम्मत छन् वा छैनन् भन्ने प्रश्नमा निर्णय लिने पूर्ण अधिकार, काम कारबाहीको नियमितताको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था, यस्तै गरी सदनको कारबाही उपर त्यसको असल नियतमाथि शंका उठाई कुनै टीका टिप्पणी
यस्तै गरी सदनलाई प्राप्त विशेष अधिकारहरूमा रहेका छन् सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखित प्रतिवेदन मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही नहुने विशेषाधिकार हननलाई संघीय संसदको अवहेलना मानिने विशेषाधिकार हनन भए नभएको निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुने सदनको अवहेलनामा नसिहत दिने 3 महिनासम्म कैद गर्ने 10,000 रुपैयाँसम्म जरिवाना गर्ने तथा क्षमा प्रदान गर्ने तोकेको सजाय माफी वा कम गर्ने अधिकार सम्बन्धित सदनलाई हुने खमा रहेको छ संसद सदस्यलाई प्राप्त विशेषाधिकार संघीय सदनको दुवै सदनमा सदस्य तथा सदनको बैठकमा भाग लिन पाउने सबैलाई पूर्ण वाक स्वतन्त्रता हुने सदनमा व्यक्त गरेको कुरा वा दिएको मतलाई लिएर कसैलाई पनि पक्राउ गर्न थुनामा राख्न वा अदालतमा कारबाही चलाउन नमिल्ने यस्तै गरी संसद सदस्यलाई प्राप्त विशेष अधिकारहरूमा अन्य बुदाहरू रहेका छन् सदस्यले सदनमा बोलेका कुराको सम्बन्धमा जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न नपाइने संघीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भए पश्चात फौजदारी अभियोगमा पक्राउ गर्न पर्ने अवस्थामा बाहेक अधिवेशन अवधिभर पक्राउ नगरिने प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीले सदनमा विशेषाधिकार सम्बन्धी प्रश्नको छानबिन गरी विशेषाधिकार हनन भए नभएको ठहर सहितको प्रतिवेदन तयार गरी सभामा पेश गर्न विशेषाधिकार समिति गठन हुने व्यवस्था गरेका छन् यसरी संविधानले संसदको विशेषाधिकारको सारभूत पक्ष र सभाका नियमावलीले सो सम्बन्धी आफ्नो सदनको कार्य प्रक्रियागत पक्षलाई उल्लेख गरेको देखिन्छ प्रश्न नम्बर 3 समायोजन भएका कर्मचारीका सेवा सुविधाको सुरक्षा तथा वृत्ति विकासको अवसर सम्बन्धमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् मुलुक संघीय व्यवस्थामा प्रवेश गरेसँगै साबिकमा राष्ट्र सेवामा खटिएका कर्मचारीलाई नयाँ संरचना अनुसारका संघीय इकाइहरूमा मिलान गर्ने कार्य नै कर्मचारी समायोजन हो एकात्मक व्यवस्था रहँदा विभिन्न सेवा समूहमा रहेका राष्ट्र सेवक कर्मचारीलाई कर्मचारी समायोजन ऐन 2075 बमोजिम संघ प्रदेश स्थानीय तहका सेवाका पदमा समायोजन गरिएको छ यसरी समायोजन भई प्रदेश र स्थानीय तह मातहत आएका कर्मचारीको सेवा सुविधाको सुरक्षा तथा वृत्ति विकासका अवसरको वितरण सम्बन्धमा निम्न अनुसारका व्यवस्था गरिएको छ तलब वा अन्य सुविधा प्रदेश तथा स्थानीय तहले उपलब्ध गराउनुपर्ने सेवाबाट अलग हुँदा पाउने उपदान निर्वृत्तिभरण उपचार खर्च सञ्चित विधाको रूपमा नेपाल सरकारले बिहोर्ने सेवाबाट अलग हुँदा प्राप्त गर्ने सुविधा संघीय निजामती सेवाको समान श्रेणी वा तहको कर्मचारीले पाउने सुविधा भन्दा घटी नहुने गरी उपलब्ध गराउने सम्बन्धित तहको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानून नबने सम्मका लागि समायोजन पूर्वको सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था लागू हुने समायोजन हुँदाका बखत लागू रहेको तलब निर्वृत्तिभरण उपदान उपचार खर्च र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरूमा प्रतिकूल असर नपर्ने गरी मात्र सम्बन्धित तहले कानून बनाउने त्यसैगरी समायोजन भएका कर्मचारीका सेवा सुविधाको सुरक्षा तथा वृत्ति विकासको अवसर सम्बन्धमा गरिएका व्यवस्थाहरूमा अन्य पोइन्टहरू रहेका छन् सरकारी सेवाबाट समायोजनमा परेका कर्मचारीका लागि संघीय निजामती सेवा सम्बन्धी कानूनमा व्यवस्था भए बमोजिम संघीय निजामती सेवाका पदमा अन्तर्सेवा प्रतिस्पर्धाको माध्यमबाट बढुवाका लागि अवसर प्रदान गर्ने प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारी सम्बन्धित प्रदेश वा प्रदेशमा रहेका स्थानीय तहका सेवा समूह र उपसमूहका एक तह माथिका पदमा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन सक्ने यस्तो उम्मेद्वार हुँदा समायोजन पूर्वको सेवा अवधि समेत गणना हुने यस्तै गरी समायोजन भएका कर्मचारी संघीय निजामती सेवा ऐन बमोजिम बढुवाका लागि समायोजन हुनु पूर्व बहाल रहेको सेवा समूह वा उपसमूहको एक श्रेणी वा तहमाथिको पदमा उम्मेद्वार हुन सक्ने र नेपाल सरकारलाई प्राप्त हुने वैदेशिक छात्रवृत्ति अन्तर्गतका अध्ययन तालिम सेमिनार गोष्ठी जस्ता अवसरमा आवश्यकता र औचित्यताका आधारमा प्रदेश तथा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई उपलब्ध गराउने
यस्तै गरी प्रश्न नम्बर 4 नेपालमा खाद्य तथा पोषण सुरक्षा सम्बन्धमा चालु 15औं योजनाले पहिचान गरेका अवसर र चुनौती उल्लेख गर्नुहोस्। खाद्य तथा पोषण मानिसको आधारभूत आवश्यकता हो। मानिसको स्वस्थ र सक्रिय जीवनका लागि खाद्य तथा पोषणको जरुरत पर्छ। सबै मानिसका लागि सधैँभरि पर्याप्त, सुरक्षित र पोषणयुक्त खाद्य वस्तुमाथिको भौतिक, सामाजिक एवं आर्थिक पहुँच पुगेको अवस्थालाई खाद्य सुरक्षा भनिन्छ। खाद्य तथा पोषण सुरक्षा मानव अधिकार एवं नागरिक प्रतिको राज्यको दायित्वका रूपमा स्थापित भइसकेको छ। 15औं योजनाले खाद्य सम्प्रभुता, दिगो खाद्य तथा पोषण सुरक्षा सहितको समाजको परिकल्पना गरेको छ। यस सम्बन्धमा योजनाले पहिचान गरेका अवसर र चुनौतीहरू यस प्रकार रहेका छन्। पहिला हेरौँ चुनौतीहरू। खाद्य उपलब्धता, खाद्यमा पहुँच, खाद्य उपयोग र स्थिरतामा समय अनुकूल सुधार गर्न, दैनिक निर्धारित क्यालोरीको न्यूनतम मात्रा उपयोग गर्नबाट वञ्चित करिब 8.1% जनसङ्ख्याको अवस्थामा सुधार ल्याउनु। यस्तै गरी खाद्य सुरक्षाका दृष्टिले जोखिममा रहेका समूह र क्षेत्रको पहिचान गरी खाद्य वस्तुमाथिको पहुँच बढाउँदै आत्मनिर्भर बनाउनु। स्वस्थकर र पोषणयुक्त खानाका लागि व्यवहार परिवर्तन गर्न, अनियन्त्रित रूपमा बढ्दो जीवनाशक विषादी तथा एन्टिबायोटिकको प्रयोग घटाई खाद्य गुणस्तरमा सुधार ल्याउनु। जलवायु परिवर्तनका कारण खाद्य सुरक्षामा हुने जोखिम न्यूनीकरण गर्न चुनौती देखिन्छ। यस्तै गरी नेपालमा खाद्य तथा पोषण सुरक्षा सम्बन्धमा चालु 15औं योजनाले पहिचान गरेका चुनौतीहरूमा अन्य बुँदाहरू रहेका छन्। आपतकालीन अवस्थामा खाद्य आवश्यकतालाई पूरा गर्न खाद्य वस्तुको जगेडा भण्डारलाई कायम राख्न, साथै प्रदेशमा आधुनिक भण्डारण संरचना तयार गर्न, उन्नत बिउ, मल तथा सुहाउँदो कृषि यन्त्र, सरकारी अनुदान, बीमा, वित्तीय उत्प्रेरणा लगायतका सरकारी सेवा सुविधामा साना किसान, अति विपन्न तथा जोखिममा रहेका जनताको पहुँच सुनिश्चित गर्न चुनौती देखिन्छ। यस्तै गरी अब हेरौँ अवसरहरू। संविधानले खाद्य सम्प्रभुतालाई मौलिक हकका रूपमा स्थापित गर्न, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको अधिकारलाई कार्यान्वयन गर्न कानून निर्माण हुनु, दिगो विकास लक्ष्यले भोकमारी अन्त्य गर्ने लक्ष्य लिनु, कृषि विकास रणनीतिमा खाद्य तथा पोषण सुरक्षाका कार्यक्रमलाई महत्त्व दिनु, बहुक्षेत्रीय पोषण योजना दोस्रो लागू हुनु। यस्तै गरी नेपालमा खाद्य तथा पोषण सुरक्षा सम्बन्धमा चालु 15औं योजनाले पहिचान गरेका अवसरहरूमा अन्य बुँदाहरू रहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो परिवेश तथा विशिष्टतामा आधारित योजना तथा कार्यक्रम तर्जुमा गर्न, खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी अधिकारको संरक्षण र परिपूर्ति गर्न तिनै तहमा स्थायी संयन्त्रको व्यवस्था हुनु, कृषि प्रसार, कृषि उत्पादन, आधारभूत स्वास्थ्य तथा सरसफाई स्थानीय तहको अधिकार सूचीमा रहने संवैधानिक प्रावधानले साना किसान र जोखिममा रहेका समुदाय लक्षित कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त हुनु, आम जनतामा खानपान तथा पोषण सम्बन्धी चेतनामा आएको सकारात्मक परिवर्तन, क्रय शक्ति वृद्धि, बजार तथा कृषि पूर्वाधारमा देखिएका क्रमिक सुधार, यातायात र सञ्चारको विकासले खाद्य वस्तुको पहुँचमा वृद्धि हुने अवसर प्राप्त भएको छ। त्यसैगरी आजको अन्तिम प्रश्न नम्बर 5 सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको संरचना बारे जानकारी गराउँदै यसका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। नेपालको संघीय संसद 2 सदनात्मक छ। विधायिकी प्रक्रियामा यी दुवै सदनको भूमिका रहन्छ। संघीय संसदको काम कारबाही, सञ्चालन तथा व्यवस्थापन गर्न संविधानको धारा 107 मा एक सचिवालय रहने उल्लेख छ। संघीय संसद र सचिवालयको काम कारबाहीलाई व्यवस्थित गर्न आवश्यक पर्ने नीति, कार्यक्रम तथा बजेट निर्धारण गर्न र आवश्यक रेखदेख, नियन्त्रण एवं सुपरिवेक्षण गर्नका लागि सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको व्यवस्था गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 अनुसार यस समितिको संरचना देहाय बमोजिम रहने व्यवस्था रहेको छ। सभामुख सभापति, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, उपसभामुख सदस्य, राष्ट्रिय सभाको उपाध्यक्ष सदस्य, महासचिव सदस्य, प्रतिनिधि सभाको सचिव सदस्य, राष्ट्रिय सभाको सचिव सदस्य, सचिवालय सचिव, संसदीय अध्ययन तथा अनुसन्धान सदस्य र सचिवालय सचिव प्रशासन सदस्य सचिव। यस्तै गरी
सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी काम गर्ने संघीय संसद तथा सचिवालयको वार्षिक कार्यक्रम तथा बजेट निर्धारण एवं खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय समिति र संयुक्त समिति बीच समन्वय, सहकार्य र सामञ्जस्यता कायम गर्ने गराउने, संघीय संसदको कार्य प्रभावकारिताका लागि अध्ययन अनुसन्धान गर्ने गराउने, प्रदेश सभासँग आवश्यक समन्वय र सहकार्य गर्ने, सचिवालयमा रहने कर्मचारीको दरबन्दी र कार्य विवरण निर्धारण गर्ने, सचिवालयका कर्मचारीको वृत्ति विकास एवं सुविधा निर्धारण सम्बन्धी कार्य गर्ने, संघीय संसद र सचिवालयको भौतिक निर्माण र सुधार सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन नीति तय गर्ने गराउने, पदाधिकारी, सदस्य र कर्मचारीको क्षमता विकास सम्बन्धी कार्य गर्ने, नेपाल सरकारसँग समन्वय गरी संघीय संसद, समिति र संयुक्त समितिको वार्षिक कार्यतालिका तयार गर्ने, बाह्य मुलुकका व्यवस्थापिका, अन्तर्व्यवस्थापिका संघ लगायत अन्य अन्तर्राष्ट्रिय मञ्च संघ संस्थासँग सम्पर्क, समन्वय, सहयोग र संसदीय प्रतिनिधिमण्डलको आदान प्रदान गर्ने। यसरी समितिले आन्तरिक तथा बाह्य समन्वय, अध्ययन अनुसन्धान, स्रोत साधनको परिचालन र व्यवस्थापन गरी संघीय सदस्य र सचिवालयको प्रभावकारिता अभिवृद्धि गर्न योगदान गरेको छ। हवस् त आजको भिडियोमा यति नै। यो भिडियोमा आज हामीले लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत प्रश्न उत्तर राखिदिएका थियौं। यो सम्पूर्ण सामग्री हामीले गोरखापत्रबाट लिएका हौं। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही सामग्रीलाई आज हामीले यस भिडियोबाट प्रस्तुत गरेका थियौं र बिहानको भिडियोमा हामीले वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौं, जस अन्तर्गत करेन्ट अफेयर्स र महत्त्वपूर्ण सामान्य ज्ञानहरू रहेको थियो। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला। धन्यवाद।